हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम सृजना आचार्य हो अनि म चाहिँ कुकिङ सम्बन्धी प्रेग्नेन्सी रिलेटेड लाइफस्टाइल रिलेटेड भिडियो बनाउँछु। अनि स्पेसली यदि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ र प्रेग्नेन्ट भएको बेलामा विभिन्न रिसर्च गर्दाखेरि यदि मेरो च्यानलमा आउनुभएको छ भने तपाईँले लास्टसम्म यो भिडियो हेर्नुहोला, किनभने यसमा मैले धेरै नै कुराहरूको बारेमा सेयर गर्नेछु, स्पेसली लेबर र डेलिभरी रिलेटेड टपिकमा। सो आजको टपिक चाहिँ नर्मल डेलिभरी, जुन चाहिँ धेरै जसो वुमनहरूलाई चाहिँ एकदमै वुमनहरूले चाहेको डेलिभरी हो, विदाउट सर्जरी नर्मल नेचुरल रूपमा कसरी लेबर डेलिभरी हुन सक्छ अथवा कसरी त्यसलाई हामीले फेसिलिटेट गर्न सक्छौँ भनेर धेरै नै रिसर्च गर्नुहुन्छ, जुन मैले पनि गरिरहेको छु। म करेन्टली 24 विकको लास्टमा छु, जसले गर्दा यो चाहिँ एकदमै राम्रो टाइम जस्तो लाग्यो मलाई, किनकि म आफै पनि यसबाट गइरहेको भएर विभिन्न रिसर्चहरू गरिरहेको र डक्टरहरूसँग सल्लाह गरिरहेको भएर यो टपिक ताजा छ ममा। सो मैले यो चाहिँ यदि फर्स्ट टाइम ममहरू हुनुहुन्छ भने उहाँहरूको लागि टार्गेट गरेर इन्फर्मेसन सेयर गरिरहेको छु। त्यसैले लास्टसम्म यो भिडियो हेरेर भिडियोको बारेमा प्रतिक्रिया पनि दिन सक्नुहुनेछ कमेन्ट सेक्सनमा। सो आजको टपिक चाहिँ नर्मल डेलिभरी अथवा नर्मल नेचुरल बर्थ गर्नलाई हामी आफैले चाहिँ के गर्न एक्टिभिटीहरू गरेर त्यसलाई फेसिलिटेट गर्न सक्छौँ भन्ने बारेमा रहेको छ। विभिन्न कारणहरू, कम्प्लिकेसनहरू, रिस्क फ्याक्टरहरू ले गर्दाखेरि यो लेबर डेलिभरी भन्ने कुरा चाहिँ प्रत्येक महिलामा फरक हुन्छ। एउटै महिलामा पनि पहिलो दोस्रो सन्तानमा डिफ्रेन्ट किसिमको हुनसक्छ भने त फरक उमरमा यसको बारेमा त फरक नै हुने भयो, विभिन्न फ्याक्टरहरू इन्भल्भ हुने भएको भएर मैले यो नै गर्छु भनेर यो नै हुन्छ भन्ने हुँदैन। सो मेन चाहिँ लास्टमा गएर जे तपाईँको हितमा छ, जे तपाईँले गर्दाखेरि बच्चा र आमाको स्वास्थ्यमा नकारात्मक असर पर्दैन, त्यही नै डक्टरले हजुरलाई रेकमेन्ड गर्छ, त्यसैले त्यो नै गर्ने हो। तर धेरै कुराहरू चाहिँ हाम्रो हातमा पनि हुन्छ, जुन कुरा चाहिँ हामीले सुरुमा नै प्रोएक्टिभ भएर यदि सुरुदेखि त्यसलाई पालना गऱ्यौँ, त्यसलाई इन्भल्भ गरायौँ हाम्रो नर्मल रुटिनमा भने चाहिँ त्यसले निश्चय पनि हेल्प गर्छ, त्यो चाहिँ प्रुभन कुरा नै हो। सो फर्दर जानुभन्दा पहिला चाहिँ म यो पनि भन्न चाहन्छु कि म हेल्थ पर्सनल त होइन, हेल्थमा काम गरेको मान्छे डक्टर नर्स होइन, तर पनि केही कुराहरू चाहिँ मेरो आफ्नो पुरानो फर्स्ट बेबीको एक्सपिरियन्स र अहिलेको करेन्ट प्रेग्नेन्सीमा भइरहेको सबै कुराहरूको आधारमा, डक्टरसँगको सल्लाहको आधारमा सेयर गरिरहेको छु। सो सबै कुरा रङ नभए पनि कुनै कुराहरू चाहिँ अधुरो हुनसक्छ, त्यसले गर्दाखेरि मैले भनेको कुराहरूको बारेमा यदि तपाईँलाई शङ्का लागिरहेको छ अनि फरक जस्तो लागिरहेको छ भने चाहिँ आफ्नो डक्टरसँग चाहिँ मेन सल्लाह गर्नुहोला, डक्टरसँग त्यसलाई क्वेसन उठाउनु होला र त्यसको बारेमा बुझ्नु होला। धेरै नै इम्पोर्टेन्ट टपिक हो आजको। यदि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने जुन लास्ट छ, कसरी बच्चालाई नयाँ वर्ल्डमा ल्याउने, त्यो चाहिँ तपाईँको हातमा हुनुपर्छ, तपाईँले त्यसको बारेमा बुझ्नुपर्छ। त्यतिकै डक्टरले भन्दैमा भन्दा पनि तपाईँले आफ्नो स्थितिलाई बुझेर आफूमा के कम्प्लिकेसन छ अथवा केही रिस्क फ्याक्टर छ अनि त्यसपछि के अप्सन छ त हस्पिटलमा अथवा आफ्नो कन्ट्रीको परिवेशमा, कन्ट्रीमा डक्टरले प्र्याक्टिस गर्ने, हस्पिटलले प्र्याक्टिस गर्ने गाइडलाइनको आधारमा आफूलाई चाहिँ के अप्सन दिइरहेको छ त्यो कुराहरू बुझ्नुहोस् अनि आफ्नो कन्डिसनलाई पनि हेरेर त्यसको बारेमा अलिकति सोच्नुहोस्। त्यही नै हो मेरो चाहिँ यो भिडियो बनाउनुको मुख्य चाहिँ इन्टेन्सन। सो आई होप कि त्यसले हेल्प गर्नेछ। सो नर्मल डेलिभरी भन्दा बित्तिकै हामीले बुझ्न सक्छौँ कि यो नेचुरल डेलिभरी हो। नेचरले नै 9 महिना भएपछि को सर्टेन पिरियडमा चाहिँ बडीमा विभिन्न किसिमका हर्मोनहरू रिलिज गरेर केमिकल रिएक्सनहरू गराएर कन्ट्र्याक्सन गराउन थाल्छ युटेरसमा अथवा त्यसको वरिपरिको मसल्समा, अनि जसले गर्दा चाहिँ 9 महिनासम्म ग्रो भएको बेबी चाहिँ अब बिस्तारै आउटसाइड वर्ल्डमा आउनको लागि चाहिँ प्रोसिड गर्छ। सो त्यसैको एउटा स्टेज चाहिँ लेबर पेन हुन्छ, लेबर कन्ट्र्याक्सन हो, बेथा लाग्नु भन्छौँ त्यसलाई नेपालीमा। सो त्यसरी त्यो चाहिँ नेचुरली नै हुन्छ अनि त्यसपछि बिस्तारै कन्ट्र्याक्सन बढ्ने घट्ने बढ्दै जाने, कन्ट्र्याक्सनको रेट स्लोली बढ्दै गएर लास्टमा जब जुन नर्मल डेलिभरी भेजाइनल ओपनिङ छ जसबाट चाहिँ बच्चा
बाहिर वर्ल्डमा निस्किन्छ त्यो चाहिँ बिस्तारै ठुलो हुँदै जाने अनि त्यसपछि त्यो चाहिँ प्रोसेस चाहिँ नेचुरल हो। जुन नेचुरल भन्दाखेरि नै हामीले बुझ्न सक्छौँ कि नेचुरल हुँदाखेरि चाहिँ धेरै रिस्कहरू हुँदैन, नेचरले नै फेसिलिटेट गरेको हुन्छ। त्यसको लागि हामीले आफै कुर्नुपर्छ, हामीले सोचेको टाइममा हुँदैन, त्यो जति बेला पनि हुनसक्छ। अनि सी सेक्सन भनेको चाहिँ विभिन्न कारणले गर्दाखेरि लेबर भइसकेपछि पनि लेबर नेचुरल बर्थ गर्न नसकेको स्थितिमा बच्चा र आमामा कुनै पनि किसिमको जटिल इस्युहरू देखिन थाल्यो लेबरकै बेलामा भने अनप्लान सी सेक्सन गरिन्छ भने कतिपय कुरामा चाहिँ पहिलादेखि नै प्रेग्नेन्सीमा नै विभिन्न किसिमको कम्प्लिकेसनहरूको कारणले गर्दा, जस्तै बच्चा ठुलो हुनु, प्रिक्लेम्सिया हुनु अथवा ट्विन्स हुनु, जुडुवा बच्चा भएको हुने केसहरू भएको महिलामा चाहिँ डक्टरले पहिला नै यो लास्टसम्म जान दिन सकिँदैन, यसले रिस्क हुनसक्छ बच्चालाई अथवा आमालाई पनि। त्यसले गर्दा सी सेक्सन अथवा सर्जरी गर्नुपर्छ भनेको हुन्छ, जसले गर्दाखेरि चाहिँ आमाको पेटमा सर्जरी गरेर काटेर अनि त्यसपछि बच्चालाई चाहिँ हामीले आउटसाइड वर्ल्डमा ल्याउँछौँ। त्यो चाहिँ सर्जिकल कुरा हो, सर्जरी, त्यसलाई सी सेक्सन, सेजेरियन सेक्सन भनिन्छ। अनि त्यसपछि यो यसरी दुईवटा किसिमको हामीसँग अप्सन भएको हुँदाखेरि जुनै पनि प्रेग्नेन्ट महिलाले चाहिँ यसको प्रोज एन्ड कन्सको बारेमा विचार गर्न जरुरी हुन्छ। धेरै जसो कुराहरू हामीलाई पहिला नै थाहा छ, लाइक नेचुरल हुँदाखेरि धेरै कुरा नेचुरल नै भएको भएर यसले महिलालाई अथवा बच्चा जन्मिसकेको बच्चालाई धेरै कुरामा एडभर्स इफेक्ट गर्दैन। तर पनि मेन यसको चाहिँ कन्स भनेको चाहिँ पेन हुन्छ, एकदमै कहिले पनि नथाहा पाएको, कहिले पनि फिल नभएको पेन हुन्छ, जुन पेनले गर्दाखेरि महिलाहरू त्यसको बारेमा सुनेर नै बेसरी नै डराउने, त्यसमा एन्जाइटीहरू देखिन सक्ने सम्भावना हुन्छ। सो यसको चाहिँ मेन कन्स भनेको चाहिँ पेन हुन्छ। त्यसको लागि आजभोलि विभिन्न हस्पिटलहरूमा डेभलपिङ कन्ट्रीहरूमा चाहिँ पेन रिलिभिङ मेडिकेसनहरू पनि दिने चलन हुन्छ। त्यो पनि तपाईँहरू यदि प्रेग्नेन्ट हुनुहुन्छ भने चाहिँ यसको बारेमा डक्टरसँग अवश्य नै सल्लाह लिनु होला, के छ भनेर सोध्नु होला। अनि त्यसपछि सर्जरी भनेको चाहिँ अब हामीले अभियसली नेचरको खिलाफमा गरेको कुरा हो, जसले गर्दाखेरि अलिकति रिस्क त हुन्छ, तर त्यसले बच्चालाई बचाउन पनि खोजेको हुन्छ। विभिन्न अरू रिस्कहरूको कारणले गर्दाखेरि सी सेक्सन गर्नुपर्ने भनेर डक्टरले प्लान गरेको हुन्छ। यस्तोमा चाहिँ सी सेक्सन एकदम राम्रो ब्लेसिङ पनि हो, तर सी सेक्सन गरेपछि धेरै किसिमको डिसएडभान्टेजहरू छ। जस्तै घाउ गराएपछि अब घाउ सन्चो हुनलाई टाइम दिनु पर्यो, कस्तो खालको घाउ बनाएको छ, कति चाँडै घाउ सन्चो हुँदैछ, अनि घाउ कसरी बनाइएको छ, त्यसमा सुचरहरू अथवा टाँकाहरू लगाएको छ भने कति दिनमा सन्चो हुनसक्छ होइन, सबैमा त्यो कुरा फरक हुन्छ। अनि त्यसपछि त्यो घाउ हुन्छ अनि सर्जरी गर्दाखेरि एनेस्थेसियाको प्रयोग हुन्छ, शरीरलाई सुन्न गराउने मेडिसिन पेन नहोस् भनेर। त्यो मेडिसिनले गर्दाखेरि पनि एफेक्ट हुन्छ भने त्यो मेडिसिन वेयर अफ जानको लागि पनि सर्टेन टाइम लाग्छ अनि बडी ब्याक टु नर्मल हुनुपर्छ। अनि सी सेक्सन गरेको महिलामा चाहिँ त्यस्तो बच्चाहरूले एकदम सजिलै नेचुरली नै ब्रेस्ट फिडिङ अथवा नर्सिङ गर्नलाई अलिकति इस्यु हुनसक्छ। अनि त्यसपछि रिकभरी, जुन महिलालाई घाउ भइसक्छ त्यसपछि त्यसको रिकभरी टाइम चाहिँ नेचुरल बर्थभन्दा एकदमै लामो समय हुनसक्छ, ब्याक टु नर्मल हुनलाई फिल हुनलाई नै टाइम लाग्न सक्छ। सो यस्तो किसिमको कम्प्लिकेसनहरू अथवा यस्तो किसिमको डिसएडभान्टेज चाहिँ सी सेक्सनमा हुने गर्छ। अनि त्यसपछि अब ब्लिडिङ हुनसक्छ, अपरेसन गर्दाखेरि रगत चाहिन सक्छ होइन। अनि अर्को बच्चा जन्माउँदाखेरि चाहिँ सी सेक्सन नै हुने सम्भावना चाहिँ नर्मल गरेको भन्दा बढ्न सक्छ होइन। एकचोटि गरिसकेपछि अर्कोचोटि पनि हुन्छ भन्ने नै गरिन्छ धेरै जसो सेटअपमा, धेरै जसो क्लिनिकल गाइडलाइनमा त्यो पनि रहन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सुरुमा यदि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने यो सबै कुराहरू चाहिँ दिमागमा राख्नु जरुरी छ, आफूले बुझ्न जरुरी छ। अनि म चाहिँ कस्तो खालको व्यक्ति हो, पेन टोलरेट गर्न सक्छु कि सक्दिनँ, सक्छु भने पनि यदि मेरो शरीरमा केही रिस्क फ्याक्टर छ कि छैन भनेर डक्टरसँग बुझ्न जरुरी छ। अनि लास्टमा डक्टरको सल्लाह नै लिनुपर्छ। तर कतिपय स्थितिमा चाहिँ आफ्नो इन्ट्रेस्ट पनि डक्टरलाई बताउनुपर्छ र एउटा सबै कुरा बुझेको एउटा इन्फर्म डिसिजन लिनलाई चाहिँ आफू पार्टिसिपेट हुनुपर्छ। कतिपय परिस्थितिहरूमा, कतिपय देशहरूमा चाहिँ डक्टरको नै भर पर्ने, अब डक्टरले भनेपछि ओके त्यही नै गर्छु, अथवा सर्जरी गर्ने नर्मल नै गर्ने
नर्मल गर्दा पनि धेरै रिस्क हुनसक्छ, ठुलो बच्चा भएर गाह्रो हुनसक्छ होइन। त्यो सबै कुराहरू नबुझिकन गर्ने पनि स्थिति आउँछ, त्यस्तो चाहिँ नगर्नु होला। एकदमै इन्फर्म डिसिजन लिनु होला, सबै कुराको प्रोज र कन्सहरू लिएर मात्रै अघि बढ्नु होला। धेरै जसो कुरा हाम्रो हातमा छैन, तर कति कुराहरू चाहिँ हाम्रो हातमा छ नि होइन। यसरी त्यो कुरा चाहिँ हामीले चाहिँ अवश्य गर्नुपर्छ, जसले गर्दा पछि चाहिँ रिग्रेट नहोस्। मैले सबै कुरा बुझेको थिएँ, किनकि यो त लाइफ टाइम कुरा हो। एक्चुअली भइसकेपछि फेरि हामी यसलाई फर्केर यसलाई चेन्ज गर्छु भन्न सक्दैनौँ, ठुलो कुरा हो। त्यसैले गर्दाखेरि यसको बारेमा चाहिँ इन्फर्म डिसिजन लिनुहोस्, रिसर्चहरू गर्नुहोस्, डक्टरसँग गएर कुरा गर्नुहोस्। सबै वुमनको सेम हुँदैन। मैले अहिले यसरी भन्दैमा सबैको स्थिति सेम छैन र सबैको थिङ्किङ पनि सेम, पर्सपेक्टिभहरू पनि सेम हुन्छ भन्ने हुँदैन। तर दुइटै कुराहरू चाहिँ बुझ्नु चाहिँ जरुरी छ, कसरी भइरहेछ होइन, एनाटोमी, फिजियोलोजी अथवा कसरी यो मेकानिजम हुन्छ भनेर बुझ्न जरुरी छ। सो यसरी हेर्दाखेरि चाहिँ हामी सबैले त्यसै पनि अड्कल गर्न सक्छौँ कि नेचुरल बर्थमा नै हामी सबै अथवा भेजिनल बर्थमा नै हामी सबैले बढी जोड दिनुपर्छ, सबै कुराले भ्याएसम्म भन्ने छ भने यसलाई चाहिँ हामीले फेसिलिटेट कसरी गर्ने त प्रेग्नेन्सीको थ्रु आउटमा एज अ महिला अथवा एज अ प्रेग्नेन्ट वुमेन भनेर चाहिँ मैले अब चाहिँ डिस्कस गर्न गइरहेको छु। त्यसको लागि चाहिँ मेन कुरा चाहिँ थ्रु आउट द प्रेग्नेन्सी नै हामीले हेल्दी हेबिटहरूको चाहिँ सिर्जना गर्नुपर्छ। हेल्दी हेबिट भन्नाले कति खानुपर्छ त्यसको मात्रा अड्कलेर मात्रै खाने, एक्सर्साइज गर्ने कुराहरू पनि एक्सर्साइज गर्ने, आफूलाई जति सक्यो त्यो चाहिँ एक्टिभ राख्नुपर्छ, हिँड्नुपर्छ, जति सक्यो त्यति हिँड्नु भनेर हाम्रो जुन मम्मीहरूले, बुढो मान्छेहरूले, पहिलाको मान्छेहरूले भन्नुहुन्छ त्यो एकदमै सही नै हो। जति बढी हिँड्यो त्यति हाम्रो शरीरमा फ्लेक्सिबिलिटी डेभलप हुन्छ, हाम्रो मसल्सहरूमा स्ट्रेचेसहरू डेभलप हुन्छ, जसले गर्दाखेरि चाहिँ पछि लेबर हुँदाखेरि कन्ट्र्याक्सन, लेबर पुस गर्ने कुराहरू सबै कुरामा चाहिँ फेसिलिटेट गर्छ। भर्सेस चाहिँ यदि त्यतिकै प्रेग्नेन्ट भयो भनेर त्यतिकै रेस्ट मात्रै गर्छु, धेरै एक्टिभिटी मोबिलिटी नगर्ने, घरमै बस्ने, खाँदाखेरि पनि अलिकति अन्धधुन्ध खाने, मन पऱ्यो भन्दैमा खाने, त्यस्तो चाहिँ नगर्नु हुँदैन, जसले गर्दा एक्स्ट्रा अनावश्यक वेट गेन हुनसक्छ। अनि अनावश्यक अरू इस्युहरू जस्तै जेस्टेसनल डायबिटिजहरू हुनसक्छ। हजुरको अथवा हाम्रो फ्यामिलीमा यदि कसैलाई जेस्टेसनल डायबिटिज छ अथवा रेगुलर डायबिटिज, जेस्टेसनल डायबिटिज भएको थियो अथवा हेरिडिटी डायबिटिज छ भने आफूलाई हुनसक्ने सम्भावना प्रबल हुन्छ। यति बेला प्रेग्नेन्सीको बेलामा तपाईँलाई जेस्टेसनल डायबिटिज हुन सक्ने। सो त्यस कारणले गर्दाखेरि अझै बढी सजग हुन जरुरी छ। खानेकुरामा कार्बको मात्रा कम गर्ने, अनि प्रोटिनहरू, भिटामिन हुने फलफुलहरू, सागपातहरू अनि नट्सहरू, यस्तो कुराहरू बढी खाने। अनि यसको लागि रिसर्च पनि गर्न सकिन्छ, कुन ट्राइमेस्टरमा के खाँदाखेरि बच्चालाई र आमालाई यसले गर्दा राम्रो बेनिफिट गर्छ, त्यसको बारेमा रिसर्च गरेर त्यो अनुसार गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यही अनुसार गर्नुहोस्। अनि हाम्रो समाजमा के पनि छ भने प्रेग्नेन्ट भएपछि अब दुईटा जीवलाई पुग्ने खानेकुरा खानुपर्छ भनेर हामी भनिन्छ, र जति पहिला खान्थ्यौँ त्यसको डबल खाऊ जस्तो भनेर हामीले यसमा जोड दिने चलन हुन्छ। त्यो चाहिँ एकदमै गलत नै हो। यदि हामीले डक्टरसँग सोध्यौँ भने डक्टरले सिर्फ अलिकति 200+ समथिङको एक्स्ट्रा क्यालोरी खाए मात्रै पुग्छ, अरू बच्चाले जति लिनुपर्छ, जति आफ्नो ग्रोथको लागि चाहिन्छ त्यो तपाईँबाट लिन्छ नै, त्यसमा त्यस्तो आत्तिनुपर्ने स्थिति हुँदैन। र मेन इम्पोर्टेन्ट चाहिँ हेल्दी खानेकुराहरू खानुपर्छ। अनि त्यही अनुसारको एक्सर्साइजहरू आफूलाई एकदमै एक्टिभ गर्नुपर्छ। एक्सर्साइज भनेर बाहिर जिममा जाने एकदमै कडा मेहनत गर्नु पर्दैन। जस्ट आफ्नो घरको कामहरू एकदम मजाले घरको काममा मस्तसँग गर्नुहोस्। बाहिर बारी छ भने बारीमा पनि काम गर्नुहोस्। अनि तपाईँ यदि वर्किङ वुमन हो भने आफ्नो काममा ध्यान दिनुहोस् होइन। काम कस्तो छ त्यो पनि यसमा भर पर्छ। यदि म जस्तै बसेर धेरै बेरसम्म बसेर नै काम गर्ने भने चाहिँ यसमा अलिकति डिसएडभान्टेज हुनसक्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ बस्दा पनि बिचमा चाहिँ ब्रेक लिनुहोस्, बिचमा हिँड्नुहोस् होइन। सिडी, एलिभेटर, जुन लिफ्ट हुन्छ त्यो लिफ्टको प्रयोग नगरेर सिडीको प्रयोग गर्नुहोस्। यति बेला सिडीले गर्दाखेरि स्टेयर्समा हिँड्यो भने पनि त्यसले धेरै नै हेल्प गर्छ यो हाम्रो मसल फ्लेक्सिबिलिटीको लागि। अनि जब थर्ड ट्राइमेस्टर आउन थाल्छ अथवा सेकेन्ड ट्राइमेस्टरको पनि लास्टतिर, त्यति बेला चाहिँ बच्चालाई चाहिँ नेचुरल बर्थ हुनको लागि, फेसिलिटेट गर्नको लागि हामी महिलाले चाहिँ, प्रेग्नेन्ट वुमनले चाहिँ एउटा अप्टिमल पोजिसन्सहरू भनेर हुन्छ। बच्चालाई
अब बाहिरी वर्ल्डमा जानको लागि प्रिपेयर गराउनको लागि बच्चाले चाहिँ आफ्नो टाउको यदि सिधा गरेर राखेको छ भने त्यसलाई फ्लिप गरेर डाउन गर्नुपर्ने स्थिति हुन्छ गर्नुपर्छ थर्ड ट्राइमेस्टरको बिचमा जति बेला पनि, स्पेसली लास्टतिर चाहिँ 37 विकभित्रमा अथवा त्यसपछि 38 विकभित्रमा चाहिँ बच्चाले आफ्नो टाउको तल गरिसकेको हुनुपर्छ, जुन चाहिँ पेल्भिक क्याभिटीभित्र। त्यो चाहिँ धेरै जसोमा चाहिँ आफै फेसिलिटेटेड हुनसक्छ होइन, एक्सर्साइजहरू हेडुल गरेको छ भने आफै हुनसक्छ भने कतिपय महिलाहरूमा चाहिँ त्यो हुन गाह्रो हुनसक्छ, जसले गर्दा चाहिँ ब्रिज पोजिसनको सृजना हुनसक्छ। सो ब्रिज पोजिसन नहोस् भनेर चाहिँ हामीले अप्टिमल पोजिसनको लागि आफ्नो पोजिसनहरूमा एकदम ध्यान दिनुपर्छ। जस्तै बस्दाखेरि पनि सिधा एकदमै इरेक्ट भएर आफ्नो सोल्जर इरेक्ट गराएर बस्ने, यस्तो खुम्चिएर नबस्ने होइन। अनि धेरै जसो भुइँमा नै बस्नको लागि बढी जोड दिने, कुर्सीमा धेरै सकेसम्म नबस्ने, बिचबिचमा बसेपछि हिडुल गर्ने, पोजिसनहरू चेन्ज गरिरहने, सुत्दाखेरि पनि लेफ्ट साइडमा बढी सुत्ने, अनि सुत्दाखेरि दुईटा लेगको बिचमा सिरानी राखेर, ठुलो सिरानी राखेर सुत्दाखेरि दुईटा लेगको बिचमा सेपरेसन बढी हुन्छ, जसले गर्दाखेरि बच्चालाई बढी ठाउँ मिल्छ अनि जसले गर्दा बच्चा तलतिर जानको लागि हेल्प गर्छ। त्यस्तो कुराहरू कसरी आफ्नो पेल्भिक क्याभिटीमा अथवा पेल्भिक एरियामा चाहिँ बढी स्पेस कसरी सृजना गर्न सकिन्छ, कसरी दिन सकिन्छ, त्यो कुरामा ध्यान दिने। त्यसको लागि विभिन्न पोजिसनहरू छ भनेर चाहिँ इन्टरनेटमा जति पनि छ होइन, त्यसमा चाहिँ मैले मेरो डक्टरले रेकमेन्ड गरेको चाहिँ वेबसाइट छ एउटा spiningbabies.com भनेर। त्यसमा चाहिँ यदि बच्चा अब उल्टो भइसकेको छ थर्ड ट्राइमेस्टरको बिचमा, यदि तपाईँले थाहा पाइसक्नुभयो भने अब यसमा के गर्ने त, के पोजिसन गरेर नेचुरली नै बच्चालाई टाउको तल गर्नको लागि इन्करेज गर्ने भनेर विभिन्न पोजिसनहरू छ। यदि त्यो डक्टरलाई सोधेर यदि सेफ छ तपाईँको स्थितिमा भने चाहिँ त्यो पनि गर्न सुरु गर्नु होला। अनि मैले बुझेअनुसार चाहिँ स्क्वाड पोजिसनहरू, जस्तै हामीले बसेर जुन काम गर्छौँ, बसेर जसरी हाम्रो नेपालमा चाहिँ हामी पोछा लाउँथ्यौँ बसेर विदाउट एनी इन्स्ट्रुमेन्ट अथवा मेसिन्सको युजले जसरी बसेर पोछा लाउँछौँ, त्यो बसेको पोजिसन चाहिँ स्क्वाड पोजिसन हो होइन। त्यस योगामा पनि त्यो पोजिसन हुन्छ। त्यो स्क्वाड पोजिसनमा चाहिँ दिनमा केही मिनटहरू बसिरहन सुरु गर्नुहोस् थर्ड ट्राइमेस्टर पछि, एभ्रिडे नै त्यो चाहिँ रुटिन बनाउनुहोस्। स्क्वाड पोजिसन, अनि त्यसपछि काउ पोजिसन भनेको चार खुट्टामा आफू ढलेर एकछिन बस्ने त्यस्तो खालको पोजिसन होइन। अनि त्यसपछि स्क्वाड गर्दाखेरि एक्सर्साइज गर्ने, स्क्वाड गरेर तलमाथि गर्ने एक्सर्साइजहरू, त्यो चाहिँ सबै इन्टरनेटहरूमा उपलब्ध छ। के गर्दाखेरि त्यो अप्टिमल पोजिसन दिन सकिन्छ, बच्चालाई इन्करेज गर्न सकिन्छ, तल हेड मुभ हुनलाई त्यो चाहिँ गर्न सुरु गर्ने होइन। अनि त्यस्तो गऱ्यो भने चाहिँ ब्रिज पोजिसन एभोइड हुनसक्छ अनि सी सेक्सनको सम्भावना कम हुन्छ। अनि त्यसपछि ब्रिज पोजिसन नहुनुको अलावा अर्को यस्तो एक्टिभिटीहरूमा ध्यान दिनुको एडभान्टेज अर्को के हो भन्दाखेरि नर्मल लेबर डेलिभरी हुँदाखेरि पनि त्यो सर्ट गराउन सकिन्छ होइन। एकदमै लामो डेलिभरी हुनसक्छ कसैलाई, त्यो चाहिँ यो ब्रिज पोजिसनले गर्दा पनि हुनसक्छ। बच्चा पहिलेदेखि नै सुल्टो हेड डाउन गरेको छैन भने एकछिन त हेड डाउन हुनलाई नै लेबरको बेलामा टाइम लाग्छ, बच्चालाई विभिन्न पोजिसन कता जाने भनेर। अनि बच्चाले त्यो तुरुन्तै आफ्नो राइट पोजिसन नपाउँदाखेरि लेबर एकदमै लङ हुनसक्छ यदि तपाईँ लेबरै गरेर बच्चा जन्माउँछु भन्नुभयो भने पनि। सो त्यस्तो केसमा चाहिँ पहिलेदेखि नै यस्तो अप्टिमल पोजिसनहरूको बारेमा जानकारी गरेर त्यो सुरु गर्नुभयो भने चाहिँ हेल्प हुन्छ। अनि लेबर चाहिँ सर्ट हुन्छ, एकदम फास्ट हुन्छ। अनि यस्तो विभिन्न एक्सर्साइजहरू गर्दाखेरि तल भेजेना अथवा सर्भिक्सहरू चाहिँ सफ्ट हुन थाल्छ। लास्टतिर 38, 39, 40 विकतिर पनि लेबरलाई फेसिलिटेट गर्ने एक्टिभिटिजहरू हुन्छ, पोजिसनहरू हुन्छ। त्यो पोजिसनहरू युज गर्नुभयो भने चाहिँ पनि लेबरलाई चाहिँ सर्ट गराउन सकिन्छ, इजी गराउन सकिन्छ अनि सी सेक्सन चाहिँ एभोइड गर्न सकिन्छ। अनि त्यसपछि अर्को चाहिँ यदि तपाईँको वरिपरि चाहिँ बर्थिङ बल भनेको चाहिँ बर्थको लागि मात्रै युज हुने बल त होइन, तर ब्यालेन्सको लागि एक्सर्साइज गर्नेहरूले ब्यालेन्सको लागि पनि युज गर्छन्। त्यो चाहिँ गोलो खालको प्लास्टिकको बल हुन्छ, त्यो बल चाहिँ लिएर आइहाल्नुहोस् 30 ट्राइमेस्टर भएपछि चाहिँ। यो चाहिँ धेरै डक्टरहरूले रेकमेन्ड पनि गर्नुहुन्छ। त्यो ल्याएर चाहिँ त्यसमा बस्न थाल्नुहोस्, त्यसमा एकछिन घुमाउरो मोसनहरू गर्न थाल्नुहोस्, जसले गर्दाखेरि तपाईँको पेल्भिकमा चाहिँ मुभमेन्ट आउन थाल्छ, पेल्भिक टिल्ट हुन थाल्छ। अनि त्यसपछि बच्चालाई बडी स्पेस
पाउँछ अनि बच्चाले मुभ गरेर कतापट्टि जाने भनेर अलिकति मेसो पाउन थाल्छ हैन। सो त्यो बर्थिङ बल पनि एकदमै राम्रो टेक्निक हो बर्थिङ बलमा बस्नु पनि। सो थर्ड ट्राइमेस्टर अथवा 30 विक पछि चाहिँ यसमा रेगुलर दिनमा केही मिनेटहरू बस्न थाल्दाखेरि यसले पनि अप्टिमल पोजिसन बनाउनलाई हेल्प गर्छ। अनि लास्टतिर पनि इभन लेबरमा पनि विभिन्न हस्पिटलहरूमा यो दिएर महिलालाई त्यो पोजिसनको लागि हेल्प गरेर नर्मल डेलिभरीमा फेसिलिटेट गरिरहेको हुन्छ। सो त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। अनि खानपिन आफ्नो वेटलाई चाहिँ पहिलेदेखि नै मोनिटर गरेर त्यही अनुसारको ठिकको वेटहरू बनाउँदै गर्ने त्यो छ। एक्सर्साइजहरू गरेर फ्लेक्सिबल गराएपछि पनि नर्मल डेलिभरीलाई चाहिँ हेल्प गर्छ। त्यो सबै चाहिँ टिप्स हो। यो चाहिँ यस्तो गरेपछि चाहिँ नर्मल डेलिभरीलाई हेल्प गर्छ। अनि प्लस नेपालमा चाहिँ विभिन्न अरू उपायहरू पनि हुन्छ, जस्तै घिउ धेरै खाएर अथवा सर्टेन फ्रुट्सहरू अथवा सर्टेन फुडहरू खाएर नर्मल डेलिभरीमा हेल्प गर्छ भन्नेहरू चलन पनि छ। त्यो चाहिँ अब त्यसको बारेमा मलाई थाहा भएन, तर त्यो पनि छ। त्यो आफ्नो घर परिवारमा चाहिँ तपाईँ सोध्न सक्नुहुन्छ र त्यो पनि एडिसनल कुराको रूपमा युज गर्न सक्नुहुन्छ। तर मेन कुरा चाहिँ मैले भनेको यो नै हो चाहिँ यो सबै अप्टिमल पोजिसन चाहिँ सकेसम्म मेन्टेन गर्ने, आफ्नो पोस्चरमा ध्यान दिने, आफूलाई जति सक्यो एक्टिभ राख्ने, स्क्वाट पोजिसनमा बस्ने अनि विभिन्न 2-3 सेट एक्सर्साइज चाहिँ 30 ट्राइमेस्टर भएपछि सुरु गरिहाल्ने। अनि त्यसपछि जब स्क्यान हुन्छ त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ बच्चाको पोजिसन के छ। स्टिल हेड डाउन छैन भने अझै यसमा बढी ध्यान दिने, हेड डाउन भयो भने चाहिँ लास्टतिर चाहिँ त्यसपछि फेरि हेड अप गर्ने चान्स हुँदैन अनि अलिकति ढुक्क भइन्छ। अनि यो सबै गर्नाले लास्टमा चाहिँ सी सेक्सनलाई केही हदसम्म हामीले चाहिँ एभोइड गर्न सक्छौँ। तर पनि डाटा हेर्ने हो भने सी सेक्सन चाहिँ म बस्ने युनाइटेड स्टेट्समा मात्रै 30% बेबी जन्मिँदाखेरि भइरहेको हुन्छ सी सेक्सन। भने अरू वर्ल्डको अरू कन्ट्रीहरूमा पनि यो अलमोस्ट सिमिलरै डाटा छ। धेरै जसो सी सेक्सनको फेसिलिटी नभएको ठाउँ रुरल एरियाहरूमा बाहेक यदि सी सेक्सनको फेसिलिटी राम्ररी नै छ भने चाहिँ सकेसम्म सी सेक्सनमा पुस गर्ने खालको इन्भाइरोमेन्ट पनि हुन्छ कुनै हस्पिटलहरूमा। त्यस्तो छ कि छैन त्यो चाहिँ अलिकति केयर गर्नुहोस्। अनि त्यसपछि आफ्नो डक्टरसँग चाहिँ राम्रोसँग सल्लाह गर्नुहोस्। डक्टरले भनेको कुराहरू र तपाईँले आफूले मनमा लिएको कुराहरू म्याच हुन्छ कि हुँदैन त्यो पनि बुझ्नुहोस् हैन। कति कुराहरू चाहिँ हाम्रो हातमा छैन, अघि पनि भने कति कुराहरू हाम्रो हातमा छैन। अनि लास्टमा लेबर डेलिभरीमा हुँदाखेरि के हुन्छ भन्ने कुरा अहिले नै भन्न सकिँदैन। तर पनि एउटा आफ्नो सबै कुरा बुझेर, प्रोज कन्स बुझेर, आफ्नो स्थिति बुझेर चाहिँ अनि आफ्नो आत्मविश्वास बुझेर के गर्ने भनेर एउटा बर्थ प्लान जस्तो पनि बनाउनुहोस्। यस्तो गर्छु, पेन मेडिकेसन नयुज गर्ने, रेगुलर सी सेक्सन अथवा सी सेक्सन गर्ने त्यो कुरा गर्न थाल्नुहोस्। अनि त्यसपछि आफ्नो बिहेभियर हेबिटहरूमा पनि चेन्ज गर्नुहोस्। अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ धेरै नै सहयोग गर्छ। सी सेक्सनै भयो भने पनि धेरै कुरा अरू कुराहरूमा तपाईँलाई हेल्प गर्छ हैन। छिटो रिकभरी हुन हेल्प गर्न सक्छ यदि राम्रो फिट मान्छे हुनुहुन्छ भने। त्यो धेरै कुराहरू छ। सो त्यही नै हो। सकेसम्म चाहिँ हाम्रो समाजमा चाहिँ पेन हुन्छ, पेनले गर्दा म डराएको छु, पेन चाहिँ म खप्न सक्दिनँ, त्यही भएर सी सेक्सनै गर्ने भनेर त्यसरी डाइरेक्ट नर्मल रूपमा लिइन्छ हैन। अनि डक्टरले सी सेक्सन भनेपछि चाहिँ एकदमै रिलिफ भयो जस्तो, थ्याङ्क गड अब सी सेक्सन हुन्छ, पेनको बारेमा धेरै डिल गर्नै पर्दैन भनिन्छ। तर पेन नभए पनि त्यसपछि सी सेक्सन भइसकेपछिको सोच्नुहोस् हैन कति गाह्रो छ शरीरलाई ब्याक टु नर्मलमा ल्याउनलाई अनि आफ्नो मेन्टल स्टेटसलाई ब्याक टु नर्मलमा ल्याउनलाई। सी सेक्सन गरेपछि तपाईँ आफ्नो घाउको अनि आफ्नो केयर गर्नुहुन्छ कि भर्खरै जन्मेको नवजात शिशुको केयर गर्नुहुन्छ, उसलाई नर्स गर्न थाल्नु, ट्रेन दिन थाल्नुहुन्छ। त्यो कुराहरू धेरै छ, धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यस्तोमा आफूलाई नै सी सेक्सन गरेर आफूलाई नै कमजोर भएको स्थिति छ भने कति गाह्रो हुन्छ। त्यहाँ हेल्पहरू त धेरै हुन्छ हैन। सी सेक्सन गरेकोले नर्सिङ गर्न नै सक्दैन भन्ने त हुँदैन, तर गाह्रो हुन्छ हैन। सो सी सेक्सन भन्दा पनि के गर्दाखेरि ठिक हुन्छ त्यसको बारेमा डक्टरसँग सल्लाह गर्नुहोस् अनि त्यसपछि त्यही अनुसार गर्नुहोला। अनि आई होप कि हजुरको बर्थ प्लान हजुरले सोचे अनि हजुरको बर्थ स्टोरी चाहिँ हजुरले सोचे जस्तै अलिअलि मिलोस् अथवा सबै मिलोस्। अनि मैले चाहिँ मेरो आफ्नो बच्चाको बर्थ भइसकेपछि यसको चाहिँ फलोअप भिडियो बनाउने छु के भयो भनेर। यसको बारेमा मेरो चाहिँ लास्टमा मेरो चाहिँ स्टोरी
के भयो भनेर मैले यसमा फलो भिडियो अवश्य नै बनाउने छु बच्चा जन्मिसकेपछि केही विकमा। र हजुरको पनि के छ स्टोरी भइसकेको बच्चा भइसकेको मम्महरूले के स्टोरी छ त्यो कमेन्ट सेक्सनमा लेख्नु होला। अनि त्यसपछि हजुरहरूको मनमा के लागिरहेको छ त्यसको बारेमा कमेन्ट सेक्सनमा लेख्नु होला। अनि त्यसपछि अनि प्रेग्नेन्ट नहुने वुमनहरू अथवा प्रेग्नेन्ट नन प्रेग्नेन्ट पर्सनले पनि यदि मेरो भिडियो हेर्नुभएको छ भने केही प्रतिक्रियाहरू छ भने कमेन्ट सेक्सनमा लेख्नु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। मैले प्रेग्नेन्सी रिलेटेड मात्रै होइन अरू टपिकहरूमा पनि भिडियो बनाउँछु। सो म हजुरहरू सबैलाई अर्को भिडियोमा भेट्ने छु है त। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई विल सी यू अल इन माई नेक्स्ट भिडियो एन्ड स्टे सेफ। थ्याङ्क यू। नमस्ते। बाई।